नमस्कार, डाफेटिभमा स्वागत छ। म मुना चन्द। एमसिसी अनुमोदन भएसँगै अमेरिकनको सक्रियता पनि बढ्दै गएको छ। अमेरिकनकै नेतृत्वमा नेपालमा स्वतन्त्र तिब्बत गतिविधि सुरु हुन थालेको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै आज हामीले रिपोर्ट तयार पारेका छौं, जसको शीर्षक रहेको छ फेरि अमेरिकी नेतृत्वमा नेपालमा स्वतन्त्र तिब्बत गतिविधि सुरु। पछिल्लो समय फेरि नेपालमा स्वतन्त्र तिब्बतीयनहरूको गतिविधि बढ्न थालेको छ। एमसिसीका कारण अमेरिकनहरूको सक्रियतामा भएको वृद्धिसँगै नेपालमा रहेका तिब्बतीयनहरू उत्साहित भएको देखिन्छ। सरकार समेत तिब्बतीयनहरूको पक्षमा रहेका कारण पनि नेपालमा उनीहरूको सक्रियता बढ्न थालेको हो। पछिल्लो समयमा निम्न घटनाहरूले नेपाल कता जाँदैछ भन्ने प्रश्न पार्छ। काठमाडौँमा बसोबास गर्दै आएका तिब्बती शरणार्थीले तिब्बती नयाँ वर्ष लोसार धुमधामका साथ मनाए। काठमाडौँको जावलाखेलमा 5 मार्च अर्थात् 21 फागुनमा आयोजित कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी, बेलायती राजदूत निकोला पोलिट, स्विसका राजदूत एलिजाबेथ फोन काफ्लर, अस्ट्रेलियन राजदूत फेलिसिटी भोगको सहभागिता थियो। 4 मार्चमा नेपालका लागि अमेरिकन राजदूत र्यान्डी बेरी, मिसन उपप्रमुख मिकल्लेर लगायत नेपाल स्थित अमेरिकी मिसनका सदस्यहरूले कूटनैतिक मर्यादा उल्लङ्घन गर्दै युक्रेनी जनताहरूको पक्षमा प्रदर्शन गरे। अमेरिकी दूतावास अगाडि उनीहरू नेपाली भाषामा हामी युक्रेनको साथमा छौं भन्ने ब्यानर राखेका थिए। यसका साथै युक्रेन र युक्रेनी जनतासँगको ऐक्यबद्धता जनाउने 5 मार्चदेखि नेपाल स्थित अमेरिकी मिसनलाई युक्रेनी राष्ट्रिय झण्डाको रङ जस्तै देखिने गरी रङ्गीन पारियो। युक्रेनमाथिको आक्रमणको विरोधमा 3 मार्चमा बौद्धनाथ स्तूपमा अमेरिकी राजदूत र्यान्डी बेरी, युक्रेनका लागि अवैतनिक महावाणिज्य दूत किरण वैद्य र संयुक्त अधिराज्य बेलायत, नर्वे, फिनल्यान्ड, युरोपेली सङ्घ, अस्ट्रेलिया, न्युजिल्यान्ड, स्विजरल्यान्ड, जर्मनी, जापान, दक्षिण कोरिया, इजरायलका राजदूतहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनका निर्देशक तथा न्युजिल्यान्ड र लात्भियाका अवैतनिक महावाणिज्य दूतहरू भेला भए। उनीहरूले पछिल्लो 1 हप्तामा युक्रेनमा ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा मैनबत्ती बालेर मौन धारण गरे। कार्यक्रममा युक्रेनी राष्ट्रगान युक्रेन अझै नष्ट भएको छैन बजाइएको थियो। विभिन्न राजदूतहरूले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले विगत 7 दिनमा गरेका भाषणका अंशहरू पढेर सुनाएका थिए। 2 मार्चमा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाबीच टेलिफोन वार्ता भयो। कुराकानीका क्रममा युक्रेनको विषयमा छलफल भएको थियो। यही वार्तापछि नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा भोट हाल्यो। 3 मार्चमा जेनेभामा भएको परिषदको बैठकमा राष्ट्रसङ्घका लागि युक्रेनका राजदूतले रुसी आक्रमणपछि युक्रेनमा भएको मानव अधिकारबारे आपतकालीन छलफल गर्नुपर्ने प्रस्ताव गरेका थिए। परिषद सदस्य रहेको रुसका प्रतिनिधिले भने यस्तो छलफल जरुरी नरहेको बताएका थिए। 2 पक्षको विवादपछि प्रस्तावमाथि मतदान भयो। मतदानका क्रममा नेपालले युक्रेनको प्रस्तावमाथि छलफल हुनुपर्ने पक्षमा भोट दियो। भारत मतदानमा अनुपस्थित थियो। चीनले युक्रेनी प्रस्तावको विपक्षमा मत गर्यो। रुसले युक्रेनमाथि आक्रमण गरेकै दिन नेपालले रुसी कदम संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत रहेको जनाएको थियो। सन् 2008 पछि सबैभन्दा ठूलो स्वतन्त्र तिब्बत पक्षधरको कार्यक्रममा अमेरिकी राजदूत र्यान्डी बेरी, बेलायती राजदूत निकोला पोलिट, स्विसका राजदूत एलिजाबेथ फोन काफ्लर, अस्ट्रेलियन राजदूत लगायत सहभागी भए। एक चीनको नीतिमा अडिग रहेको नेपालभित्र खुलेआम रूपमा चीनको विकास देख्न नचाहने देशका राजदूतहरू एकत्रित भएर यस्ता कार्यक्रम गर्दा होस् वा अमेरिकी र युरोपियन मूलका राजदूतहरूको संयुक्त राडाताल, चितवन र पूर्वी नेपालको भ्रमण निर्वाध भइरहेको छ। नेपाल सरकार एक चीनको नीतिको पक्षमा भएको अवस्थामा किन यसरी त्यसको विपक्षमा हुने गरी खुलेआम कार्यक्रम गरेको भनेर अहिलेसम्म उनीहरूलाई स्पष्टीकरण मागेको छैन। यसबाट नेपाल औपचारिक रूपमा एक चीनको विपक्षमा पुगेको स्पष्ट हुन्छ। अबका आउँदा दिनहरूमा नेपाल चीनका लागि निकै असहज, अप्ठ्यारो र कठिन हुने प्रश्न छ। अमेरिकी र अस्ट्रेलियन आर्थिक र अन्य सहयोगमा ओमकार महाअभियान र राष्ट्रिय एकता अभियानले नेपालको तराईमा सैन्य दस्ता गठन गर्ने तयारी गरिरहेको छ। आगामी अप्रिल महिनादेखि तराईका विभिन्न जिल्लामा ओमकार महाअभियान र राष्ट्रिय एकता अभियानले नेपाली युवा युवतीलाई सैन्य तालिम दिनेछन्। यो सरकार गठन भएपछि चीनसँग सीमा विवादको विषय निरन्तर मिडियामा आएको देखिन्छ। पछिल्लो समय हुम्लाको किट खोला क्षेत्रमा चीनले लगाएको तारबार तत्काल हटाउनुपर्ने आशयका समाचारहरू मिडियामा आएका थिए।
त्यो तारबार स्वतन्त्र तिब्बतीयनहरूको हिड्डुललाई प्रभावित पार्न राखिएको हो। त्यो तारबार हटाउनासाथ तिब्बतबाट दलाई लामा भेट्न भारतको धर्मशाला जानेलाई नेपाल छिर्न सहज हुन्छ। तिब्बतीयनहरूलाई ओहोर दोहोर गर्न नाकाको खोजीको क्रममा किट खोलाको विवाद अगाडि ल्याइयो। माथिका केही उदाहरणलाई विश्लेषण गर्ने हो भने नेपाल कता जाँदैछ भन्ने प्रश्न हुन्छ। एमसिसीको विषयमा बहस भइरहँदा नेपालमा अमेरिकनहरूको प्रभाव बढ्दै गएको छ, जसले गर्दा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अमेरिकाको नजिक पुगेका छन्। उनीहरूसँग नियमित सम्पर्कमा रहेर काम गर्दै आएका राजदूत बेरीको सक्रियता पनि बढ्दछ। यही सक्रियताका बीचमा उनले नेपालमा रहेका स्वतन्त्र तिब्बतीयनहरूलाई एकीकृत गर्ने काम थाले। यो काम थालेको केही हप्तामा आयोजना गरिएको तिब्बतीयनहरूको लोसार मनाउने कार्यक्रमले उनीहरूलाई उत्साहित बनाएको छ। स्वतन्त्र तिब्बतको विषय अमेरिकाले लामो समयसम्म खासै चासो राखेन। खास गरी शीत युद्धको समयमा अमेरिकी ध्रुवमा रहेको चीनको विरुद्ध कुनै गतिविधि गर्नु अमेरिकालाई आवश्यक पनि थिएन। सोभियत सङ्घको पतनपछि अमेरिकाको ध्यान फेरि सन् 1972 मा छाडिएका स्वतन्त्र तिब्बतीयनहरूमाथि पर्न थाल्यो। सन् 1991 पछि अमेरिकाले यो विषयलाई सकी नसकी बोक्दै आएको छ। अहिले आएर अमेरिकालाई यो विषय स्यालको शिकार गर्ने हतियार लिएर बाघको शिकार गर्न हिँडे जस्तो भएको छ। तर पनि यो विषय अमेरिकाले त्यसै छाड्दैन। सन् 2008 को ओलम्पिक पछि नेपालमा स्वतन्त्र तिब्बतीयनहरूको गतिविधि खासै देखिएको छैन। तर नेपालमा उनीहरूको उपस्थिति भने पहिलाको भन्दा बढी नै रहेको छ। शिविर र गुम्बा केन्द्रित कार्यक्रमका कारण उनीहरूको गतिविधि नदेखिएको हो। सरकारले बढाएको सक्रियता र दलाई लामाले शरण लिएको देशको सरकारले भनेभन्दा फरक खालका गतिविधिमा सहभागी नहुन शरणार्थीलाई गरेको आग्रहका कारण पनि उनीहरू शिविर केन्द्रित भएको देखिन्छ। यो बीचमा अमेरिकाले उनीहरूको नजिक रहेर काम गर्दै आएको छ। तर अमेरिकाले शरणार्थी समस्यालाई कतिसम्म सहयोग गर्छ भन्ने विषय पनि अन्यलमा थियो। अमेरिका र शरणार्थीहरूको बीचमा अविश्वासको खाडल रहिरहेकाले पनि उनीहरू क्याम्पबाट बाहिर निस्कन सकिरहेका थिएनन्। तर अहिले यो अवस्थामा परिवर्तन भएको छ। तिब्बतीयन शरणार्थीको विषयमा अमेरिका मात्र होइन, बेलायत, स्विजरल्यान्ड, अस्ट्रेलिया लगायतका पश्चिमा राष्ट्रहरू एक ठाउँमा छन्। पछिल्लो पटक लोसारको अवसरमा आयोजित कार्यक्रममा सहभागी भएर उनीहरूले हामीसँगै छौँ भन्ने सन्देश पनि दिइसकेका छन्। अमेरिकाको सिनेटले सन् 2020 डिसेम्बर 28 मा तिब्बत नीति र समर्थन ऐन 2020 पास गर्यो। निर्वाचनमा पराजय भएर जाँदै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो ऐन पासका लागि जोड दिएका थिए। चीनसँग व्यापार युद्धमा असफल भएका राष्ट्रपति ट्रम्पले अगाडि सारेको उक्त कानुनले भारतमा रहेका तिब्बतीयन धार्मिक नेता दलाई लामाको उत्तराधिकारी नियुक्त गर्ने चिनिया अधिकारी विरुद्ध प्रतिबन्ध लगाउन सक्ने सम्मको अधिकार दिएको छ। 28 डिसेम्बरमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेपछि लागू भएको ऐनलाई टेकेर भारत र नेपालमा बसिरहेका तिब्बती शरणार्थीलाई सन् 2021 देखि सन् 2025 सम्म प्रत्येक वर्ष $60 लाख सहायता उपलब्ध गराउने निर्णय भयो। उक्त रकम तिब्बती संस्कृति, शिक्षा, भाषा र नयाँ पुस्ताको नेतृत्व विकासमा खर्च गरिनेछ। कानुन र बजेट मात्र भएर पुग्दैन, योजनाको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण विषय हो। अहिले अमेरिका यही चरणमा छ। पहिलो चरणमा अमेरिकाले नेपाल र चीनको सीमा खुल्ला गर्ने विषयमा चीनलाई दबाब दिने नीति अगाडि सार्यो। यस्तो नीतिमा नेपाल सरकार नदेखिने गरी प्रयोग भयो। नेपाल आउन चाहने तिब्बतीयनहरूलाई स्वतन्त्र आवागमनको वातावरण मिलाउनेमा अमेरिकन चासो छ। यसका साथै नेपाल आएका तिब्बतीहरूलाई चीन फिर्ता नगर्ने भद्र सहमतिको व्यावहारिक रूपान्तरण अमेरिकाले हेर्न चाहन्छ। त्यसैले पहिलो चरणको कार्यक्रममा अमेरिकाले नेपालीहरूको बीचमा चीनले पनि सीमा मिचेको छ भन्ने भ्रम पार्न सफल भएको छ। सीमाको विषयमा नेपाल सरकारका पछिल्ला अभिव्यक्तिहरूले पनि यो कुरा प्रष्ट पार्छ। अमेरिकाको चासो नेपालमा रहेका तिब्बतीयनहरूले स्वतन्त्रतापूर्वक हिड्डुल गर्न पाउनुपर्छ भन्ने विषयमा बढी केन्द्रित रहेको देखिन्छ। यसका साथै तिब्बतीयनहरूको धार्मिक कार्यक्रममा नेपाल सरकारले हस्तक्षेप गर्दै आएको छ भन्दै उनीहरूले आवाज उठाउँदै आएका छन्। नेपालले पहिलो चरणमा तिब्बतीहरूलाई कार्यक्रम र हिड्डुलमा खुकुलो गर्ने देखिन्छ। त्यो सङ्केत लोसारको कार्यक्रमले गरिसकेको छ। अर्कोतर्फ युक्रेनको पक्षमा बत्ती बाल्न राजदूतहरूले बौद्ध किन रोजे भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। शान्तिको कामना गर्न स्वयम्भू बौद्ध भन्दा महत्त्वपूर्ण स्थान हो, तर बौद्ध क्षेत्रमा तिब्बतीयनहरूको बसोबास बढी छ।
युक्रेनको पक्षमा बत्ती बाल्दै गर्दा उनीहरूले तिब्बतीयनहरूलाई समेत हामी छौँ भन्ने आशा जगाउन खोजेको देखिन्छ। अमेरिकन लगायत पश्चिमाहरूको पहिलो चरणको चासो सम्बोधन गर्दै गर्दा नेपालले यो प्रक्रिया यहीँ रोकिन्छ भन्ने बुझ्न सक्छ, तर यो सुरुवात मात्र हो। पहिलो चरणको सफलतापछि उनीहरू तिब्बतीयनहरूलाई कार्ड दिन दबाब बढाउनेछन्। नेपालले सन् 1990 पछि नेपाल छिरेकालाई शरणार्थीको मान्यता दिँदैन, त्यसैले उनीहरूले नेपालबाट कुनै परिचय पत्र पाउँदैनन्। सरकारले 12,000 र अभियन्ताहरूले 20,000 तिब्बती शरणार्थी नेपालमा छन् भनेर तथ्याङ्क बताउँदै आएको छ। दोस्रो चरणमा अमेरिकाको चासो 12,000 को सरकारी तथ्याङ्क 20,000 पुर्याउनेमा केन्द्रित हुने देखिन्छ। तिब्बतीयनहरूको विषयलाई संस्थागत गर्ने कुरा अमेरिकाले आज आएर गरेको होइन। उनीहरूको योजनाअनुसार 21 नोभेम्बर 2020 मा केन्द्रित तिब्बतीयन प्रशासन CTA का अध्यक्ष लोब्साङ साङ्गेलाई व्हाइट हाउसमा रातो कार्पेट बिछाएर स्वागत गरेपछि यो प्रक्रियाले गति लिएको हो। तिब्बतीयनहरूले तिब्बत छाडेपछि बनेको CTA का प्रमुख व्हाइट हाउस प्रवेश गरेको यो पहिलो पटक हो। सन् 2011 मा CTA को अध्यक्ष बनेपछि साङ्गेले व्हाइट हाउसका अधिकारीहरूलाई दर्जनौं पटक भेटेका थिए। अमेरिका र चीनको सम्बन्ध तनावपूर्ण भएको अवस्थामा उनलाई सार्वजनिक रूपमा व्हाइट हाउसमा स्वागत गरिएको थियो। सन् 2014 मा मोदी पहिलो पटक प्रधानमन्त्री हुँदा गरिएको शपथ ग्रहण समारोहमा दक्षिण एसियाली देशका राष्ट्र तथा सरकार प्रमुखहरूलाई आमन्त्रण गरिएको थियो। उक्त कार्यक्रममा पनि साङ्गेलाई सरकार प्रमुखकै दर्जा दिइएको थियो। यी दुवै घटनाले तिब्बतीयनको विषय कसरी संस्थागत गरिँदैछ भन्ने प्रश्न हुन्छ। चीनको दबावका कारण मोदी सरकारले भारतमा तिब्बतीयनहरूको गतिविधि अमेरिकाले सोचे जसरी अगाडि बढाउन सकेन। सन् 2018 मा भारतीय विदेश मन्त्रालयले उच्च सरकारी अधिकारी तथा सत्तारूढ दलहरूलाई पत्र लेख्दै तिब्बतीहरूको गतिविधिमा सहभागी नहुन भन्यो। उक्त पत्रका आधारमा दिल्लीमा आयोजना हुन थालेको दलाई लामा निर्वासन भएको 60औं वर्षगाँठको कार्यक्रम समेत रद्द भयो। त्यसपछि तिब्बतीयनहरूको गतिविधि धर्मशाला केन्द्रित भए। भारत सरकारले सहयोग नगरेको अर्थ निकाल्दै अमेरिकाले बिस्तारै नेपाल केन्द्रित गतिविधिमा आफ्नो ध्यान केन्द्रित गर्न थाल्यो। हरेक वर्ष मार्च 10 मा आयोजना गरिने तिब्बतीयन अपराइजिङ डेमा समेत चुप लागेर बसेका नेपालमा रहेका तिब्बती शरणार्थीहरू भारत र चीन बीच सीमा क्षेत्रमा तनाव बढ्न थालेपछि सक्रिय भएका थिए। भारत र चीन बीच लद्दाखमा भिडन्त भए लगत्तै काठमाडौँ फर्पिङमा स्वतन्त्र तिब्बत लेखिएका पोस्टहरू टाँसिएको थियो। युरोपियन फाउन्डेसन फर साउथ एसिया स्टडिजको 4 सेप्टेम्बर 2020 को न्युजलेटरमा सीमा तनाव जारी रहे दिल्लीले बृहत अन्तर्राष्ट्रिय समर्थनमा तिब्बतमा चीन विरुद्ध विद्रोहका लागि वातावरण बनाउन सक्ने उल्लेख गरिएको थियो। त्यसको लागि दलाई लामाले तिब्बतमा रहेका आफ्ना अनुयायीलाई सन्देश पठाउन सक्ने दाबी गरिएको छ। यो घटनाले भारत पनि कसरी तिब्बतीयन कार्ड खेल्ने भन्ने प्रश्न पार्छ। अहिले भने भारतमा भन्दा नेपालमा पहिला तिब्बतीयनहरूको गतिविधि बढाउन सकिने सोचका साथ पश्चिमाहरूको सक्रियता बढेको देखिन्छ। यो पटक मार्च 10 देखि 20 मार्चसम्म तिब्बतीयन झण्डा फहराएर तिब्बत डे मनाउने कार्यक्रम रहेको छ। स्व्याग नोर्बुलाई लासा स्थित पोताला दरबार अगाडि स्वतन्त्र तिब्बतको पक्षमा आत्मदाह गर्न लागेको बेला उनलाई पक्राउ गरी फेब्रुअरी 25 तारिकका दिन चिनिया प्रहरीले यातना दिएको र यातनाको कारणले मरेको भन्दै तिब्बतीयनहरूले निजको पक्षमा अभियान नै चलाएका छन्। 12 मार्चमा पर्ने तिब्बतीयन महिला आन्दोलन दिवसलाई समेटेर अमेरिकनहरूले 10 दिन लामो कार्यक्रम गर्न थालेको देखिन्छ। ताइवानमा मार्च 10 को अवसर पारेर कार्यक्रम सुरु भइसकेको छ। अमेरिकाका विभिन्न शहरमा हुने कार्यक्रममा विवरण सार्वजनिक भइसकेका छन्। नेपालमा 10 मार्च कसरी मनाइन्छ भन्ने विषयले नेपाल सरकारको तिब्बतीयनलाई हेर्ने पछिल्लो दृष्टिकोण अझ प्रष्ट हुन्छ। त्यसको लागि अझै 2 दिन पर्खनुको विकल्प भने छैन। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको रिपोर्ट तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।